स्वागत छ साथीहरु तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई घरमा सजिलै ओरेन्ज स्पिकर कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। लाइक, शेयर, सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला र भिडियोलाई सुरु गरौँ। यो बोतल भित्र चाहिँ नि यो बोतललाई काटेर यहाँ सुन्तला पस्ने अनि यो लगेर सुन्तला छ भने पचालेर अनि यसलाई तानेर यहाँ भित्र सुन्तला राख्ने तरिकाको हो तपाईले देख्नुहुन्छ। ल सुरु गरौँ। सबैभन्दा पहिला ब्लेडको प्रयोग गरेर एउटा सुन्तला घुस्ने यत्रो पाल बनाउनु। ये जो मेरे को साइड के सुन रहा हूं ये तो सुन रहा पोस्टर को तो लग रहा है ये तो मैं सुन रहा हूं और हानि में नोट वाल पाइसकेपछि अब यसलाई काटी ठोक्ने ठाउँ बनाउँछु। सजिलो ठोक्न सक्यो सन्देश दियो भने तपाईले त्यति गरिसकेपछि अब यो पाल पारिएको थियो हामीले यहाँ काटी ठोक्नलाई त्यहाँ काटी ठोकेर यसलाई फिक्स गर्नु। लामो बुट्टाको सुन्तला सजिलै किन्न यहाँ सुन्तला यहाँ छिरेर स्वाट तान्ने भनेर सुन्तला यहाँ गरिदिन्छ। तपाईँलाई मैले भिडियो पनि देखाउँछु त्यसको। ल यो यति माथि माथि सुन्तला छन् ला उड्यो। हुन्छ ल यो सुन्तला हाम्रो घरका हेरौँ यो पुरा सुन्तला बगान हो। कहाँबाट फोटो अलिकति लैजानु न।
for watching, guys. See you in next video soon.